हुन त सरकारको पक्षमा मै भइरहेर पनि उहाँलाई मैले यो अलिकति बढी जिम्मेवारी दिन खोजिरहेको पनि कुरा हो कि मैले सधैँ तपाईँहरूलाई भनिरहेको कुराहरू भन्दा उहाँले भनेका कुराहरू बढी चाहिँ अथेन्टिकेट हुन्छ र यो नागरिकताका कुरा र संविधानका कुरा के हुँदैछन् भन्ने कुरा उहाँले अहिले भन्ने क्रम जारी हुँदैछ। र म वाणिज्य क्षेत्रको मान्छे भएको एउटा व्यापारी पनि समाजसेवी पनि भएको एउटा हिसाबको आफ्नो हिसाबको कार्यमा मैले यहाँ युङ साथीहरूलाई के भन्न चाहन्छु भने हामी अहिलेसम्म जसरी अमेरिकामा आएर अरूको काम गरेर जसरी दिन बिताइरहेका छौँ त्यो अवस्थाबाट अलिकति एक स्टेप माथि उठ्नको लागि हामीहरूभित्र एउटा शक्तिको खाँचो छ, एउटा एनर्जीको खाँचो छ र तपाईँहरू आफ्नो एन्टरप्रेनरसिपको विकास कसरी गर्न सक्नुहुन्छ। नेपालबाट त्यो वस्तु तथा सेवाहरूलाई यहाँ लिएर आएर हुन्छ अथवा यहाँको वस्तु तथा सेवाहरूलाई नेपालबाट व्यापार गराएर हुन्छ। कुन अवस्थाबाट तपाईँहरूको एबिलिटी तपाईँहरूको ट्यालेन्ट केमा छ यो अवस्थालाई तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ भन्ने हामीले सोचिरहेको पनि छौँ र यो एमबेसीमा पनि र बाहिरको उसमा एजेन्डाहरूमा पनि यो हामीले राखिरहेका छौँ। जति पनि साथीहरू हुनुहुन्छ जति पनि नेपाली तिनलाई नेपाली यहाँ आएर बस्नुहुन्छ हामी प्रायः जसो सबै अरूको काम गर्छौँ। सकिन्छ एन्टरप्रेनरसिपको विकास गरौँ, आफ्नो काम गरौँ। यदि सकिँदैन भने जुन अवस्थाबाट हामी काम गरिरहेका छौँ त्यो अवस्थाभन्दा एक स्टेप एक लेभल माथि जानको लागि कमसेकम यो यहाँको सम्बन्धित क्षेत्रको ट्रेनिङहरू लिने, त्यो सम्बन्धी आफ्नो नलेज केमा हो आफ्नो इन्ट्रेस्टको विषयमा त्यो फिल्डहरूमा गएर तपाईँको इन्स्टिच्युटहरूमा कलेजमा गएर त्यो एबिलिटी अलिकति बढाएर हाम्रो समाजलाई हाम्रो स्थितिलाई आर्थिक स्थितिलाई अलिकति माथि लाने हिसाबको काममा हामी आफै खट्नुपर्ने आवश्यकता हो। आजको हामीलाई कसैले गरिदिँदैन, सधैँ हामी अल्छी भएर बस्यौँ र अर्को स्टेपमा पाइला चाल्ने कोसिस गरिएन भने हामी आजको 10 वर्षपछि नि यही मात्र यस्तै ठाउँमा बसेर यस्तै कुराहरू गरिरहेका हुन्छौँ। र यो विषयमा म सम्पूर्ण साथीहरूलाई यही भन्न चाहन्छु कि कमसेकम तपाईँहरूले जानेको कुराहरूलाई तपाईँहरूले बुझेको र महसुस गर्न सक्ने क्षमता भएको व्यक्तिहरूले लेख्न सक्नेदेखि लिएर बोल्न सक्ने व्यापार गर्न सक्ने साथीहरूले तपाईँहरूले एउटा सपना देख्ने गर्नुहोस्। सपना एउटा यस्तो चाहिँ रिसोर्सेस हो कि सपना ड्रिम फ्याक्ट्री भन्छ यो अहिले यहाँ धेरै जसो ठुल्ठुलो बिजनेस हाउसहरूले। तपाईँहरूको ड्रिम फ्याक्ट्री के हुनसक्छ र त्यो ड्रिम फ्याक्ट्रीमा तपाईँले के चाहिँ सपना देख्नुहुन्छ त्यसलाई कसरी फलोअप गर्नुहुन्छ र त्यसलाई टेबल कसरी गर्नुहुन्छ भन्ने कुराहरू हुन्छ। र त्यसलाई फलो गर्नुभयो भने र भोलिका दिनमा हामीले हाम्रो नेपालको आफ्नो मातृभूमिलाई सहयोग गर्न सक्ने आधारहरू बनाउनको लागि तपाईँ व्यक्ति नै पहिला सक्षम हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जब व्यक्ति आफू सक्षम हुँदैन जति नै हाम्रो ठुलो नाराहरू लगाए पनि जति नै ठुलो काम गर्छु भने पनि त्यो अवस्थामा पुग्न सकिँदैन जस्तो मेरो चाहिँ आफ्नो व्यक्तिगत मेरो धारणा हो। र जति पनि अहिले जस्तो अब उद्योग धन्दाको कुराहरू गरौँ देशमा अब देशलाई नै मैले आफूले कम्प्लेन गर्न खोजेको त होइन तर वास्तविकता कुरो के छ भने 2500 देखि 3000 मान्छेहरू लाइन बसेर चाहिँ विदेश गइरहेका छन्। हिजो अस्तिको न्युजहरू देखिरहनु भयो एउटा ल्याङ्ग्वेज सिक्नको लागि यो झरीमा मान्छेहरू कति चाहिँ स्वास्थ्यको ख्याल नगरिकन लाइन बसेर विदेश जाने कुरोमा तछाडमा छन्। हामीसँग उद्योग धन्दा छैन, भएको गार्मेन्टको बिजनेस एउटा थियो त्यो पनि मल्टिफाइबर एग्रिमेन्ट एकचोटि कट्टा भएर त्यो चाहिँ लगेर साउथ अमेरिका अफ्रिकातिर पुर्यायो अमेरिकन गभर्मेन्टले। नेपाल सरकारबाट कुनै पहलहरू भएको छैन र त्यो अहिलेसम्म गार्मेन्टमा हामीले 16% ट्याक्स दिएर नेपालका सानो सामानहरू ल्याइरहेका छौँ। त्यो अब अवस्था हुँदाहुँदै अहिले तुरुन्तै आएर जिएसटी फ्यासिलिटीमा पनि नेपाली ह्यान्डिक्राफ्टका सामानहरूलाई पनि ट्याक्स लाग्ने अवस्था आएको छ। त्यो लास्ट इयरको जुलाई 13 देखिको अहिलेसम्म त्यो जिएसटी फ्यासिलिटी अहिलेसम्म हाम्रो एक्टिभ भएको छैन। र कोही व्यापारी साथीहरू हुनुहुन्छ र ट्याक्स तिर्नु भएको छ भने यो कुनै पनि टाइम चाहिँ यो एक्टिभ हुन्छ फेरि एकचोटिको लागि र त्यतिखेर तपाईँहरूले तिर्नु भएको ट्याक्स चाहिँ त्यो रिइम्बर्स हुन्छ र त्यतिखेर तपाईँहरूको कार्गो एजेन्ट कसले ह्यान्डल गरेको छ त्यसलाई एकचोटि भन्नु होला र तपाईँहरूको 1 वर्षभित्र तिरेको पैसाहरू सबै फिर्ता हुन्छ। र हामीले अरू अब देशमा उद्योग धन्दा नभएको चिन्ता सबैलाई छ र गर्न सक्ने अवस्था पनि त्यति धेरै छैन। अब गर्न सक्ने जस्तो धेरै सम्भावना पुगेका ठुल्ठुला प्रोजेक्टहरू देशमा नभएका होइनन्। जस्तो अहिले काठमाडौँलाई क्लिन काठमाडौँ राख्ने भन्ने कुराको एउटा प्रोजेक्ट हामीले यो अहिले उसमा हामीले ब्ल्याक टाइगर दिनमा प्रोजेक्सन गर्ने खोजेको थिएँ मैले तर त्यो समयले त्यहाँ प्रोजेक्सन नभएर त्यो गर्न पाइएन कि काठमाडौँमा अहिले जस्तो हामीसँग भएको रोपवे चाहिँ हेटवटा काठमाडौँ रोपवे चाहिँ बिग्रेर बसेको अवस्था छ कि त्यसले कुनै युजलेस अवस्थामा छ। म मन्त्रीज्यूलाई यो पनि जानकारी गराउन चाहन्छु त्यो रोपवेलाई एक्टिभ बनाउनको लागि सरकारले प्राइभेट सेक्टरसँग सहकारी गरेर काठमाडौँको सम्पूर्ण फोहोरहरूलाई रोपवेको माध्यमबाट हेटवटा साइडमा लिएर जाने र त्यहाँ बायोग्यासहरू उत्पादन गरेर त्यो रोपवेलाई दोहोरो रूपमा चाहिँ उताबाट सिलिन्डर ग्यासका सिलिन्डरदेखि लिएर खाद्य चिजहरू लिएर आउन सक्ने र यताबाट चाहिँ सबै किसिमको त्यो जुन हामीले डम्प गर्नुपर्ने फोहोर बाहिर लाने व्यवस्थाहरू गर्नमा सरकारले पनि यसमा पहल गर्नुपर्ने हुन्छ र त्यसबाट बायोग्यास निक्लिन सक्छ। साथै चाहिँ हाम्रो अर्गानिक फार्म अहिलेको कृषिसँग पनि सम्बन्धित भएर सिँचाइसँग पनि सम्बन्धित भएको हुनाले अर्गानिक फार्महरूको कुराहरू छ त्यो त्यहाँ त्यसबाटै गर्न सकिन्छ। ठुलो अर्गानिक फार्म त्यहाँ चल्छ र त्यसको प्रडक्टलाई त्यही रोपवेको माध्यमबाट यता लिएर आएर फेरि पुनः हामीले त्यो काठमाडौँको मार्केटमा एउटा चाहिँ अर्गानिक प्रडक्ट बेच्न सकिन्छ। यो सम्भावना भएको हुनाले यस क्षेत्रमा पनि सम्बन्धित प्राइभेट सेक्टरलाई यहाँहरूले उकास्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र यसमा यो गभर्मेन्ट भनेको त एउटा प्राइभेट सेक्टरको लागि
प्लेटफर्म मात्र दिने हो, तर त्यसमा एक्टिभ गर्ने काम भनेको प्राइभेट सेक्टरको हो। सरकारको काम भनेको त्यसमा एउटा प्लेटफर्म तयार गरिदिने र त्यसको लागि प्राइभेट सेक्टर आफै अगाडि आउनुपर्छ र कति साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यहाँबाट लगानी गर्न सक्ने सक्षम भएका र त्यसको लागि केही गर्छु भन्ने साथीहरूको एउटा समूह पनि तयार भएर यो क्षेत्रमा हामी लाग्न सकिन्छ। अब अरू धेरै कुराहरू यहाँ अब अघि बलरामजीले भर्खरै भन्नुभयो हामीलाई चाहिँ अब यो चाहिँ डोल्पा भन्नुभयो कि अघि के भन्नुभयो डोल्पा भन्नुभयो, डोल्पा जस्तै भइरहेको अवस्था हो। अब हामीले लास्ट यो 2-3 महिना अगाडि के गरेको छौँ भने अब परराष्ट्रलाई पनि र एमएसलाई पनि पठाएर कमसेकम कन्सुलेटको हामीसँग छ। मैले व्यक्तिगत रूपमा प्राइभेट सेक्रेटरी राखेर पब्लिकलाई दिने काम पनि मेरो खर्चमा गराउँछु, अफिस पनि मेरै युज गर्न दिन्छु, सबै कुरो गर्छु। कमसेकम यो चाहिँ यति कुरो गर्ने त तिमीहरूले निर्णय गरेर पठाऊ भनेर हामीले पठाएका छौँ, एमएससीलाई नि कसगत गरिरहेका छौँ। सायद कुनै दिन अब मन्त्रीजी पनि फर्किँदै हुनुहुन्छ त्यो परराष्ट्रमा त्यो कुराहरू पुग्ला। त्यो अवस्था भयो भने मैले यहाँको साउदर्न क्यालिफोर्नियाको साथीहरूलाई यहाँको जनताहरूलाई दिन सक्ने मेरो आफ्नो व्यक्तिगत भनेको मैले एउटा अफिस आफ्नो खर्चमा राखेर एउटा सेक्रेटरी खडा गरेर राखेर त्यही कामको लागि त्यो सेवा दिन म तयार पनि छु र म सक्षम पनि छु। त्यसको लागि यहाँहरूले आश गर्नुहोस्, चाँडै नै त्यो कुराहरू होस्, कामना गर्नुहोस्। मैले कोसिस गरिरहेको छु र तपाईँहरूको आवाज पनि ठुलो छ, तपाईँहरूको आवाज पनि पुर्याउनु पनि छ। त्यसको लागि हामीले गर्न सक्ने र व्यक्तिगत रूपमा गर्ने कामहरू त हामीले गरिरहेका छौँ, तर त्यो अवस्थालाई चाहिँ अलिकति प्रेसरको रूपमा लाने हामीलाई यो चाहिन्छ भन्ने कुराहरू चाहिँ एमबेसीमादेखि परराष्ट्रसम्ममा त्यो कुरा भइरह्यो भने हामीले यो कामहरू भोलिका दिनमा चाहिँ क्लियर रूपमा गर्न सक्छौँ। त्यसको लागि कुनै पनि समस्याहरू छैन। सायद मन्त्रीज्यूलाई अब यो परराष्ट्रको विषयका कुराहरूमा एकचोटि पहल गरेर यहाँका समस्या यस्तो किसिमको छ। र साथीहरूले हामीलाई के भनिरहेको थियो भने ऋषिजी तपाईँ त पशुपति फाउन्डेसनमा हुनुहुन्छ, म तपाईँलाई $2000 दिन्छु, मेरो चाहिँ एउटा डकुमेन्ट यहीँ एटेच गराइदिनु न। पशुपति फाउन्डेसनलाई $2000 चाहिँ तपाईँलाई भयो, तपाईँको फाउन्डेसनलाई। मेरो चाहिँ यति कागज यहाँ गरिदिनु, मलाई जाने टाइम नि छैन, प्लेन टिकट काट्नु पऱ्यो, त्यहाँ गएर होटलमा बस्नु पऱ्यो, कति दिन 2 दिन लाग्छ कति दिन लाग्छ। अनि यस्तो सम्मको चाहिँ कहानी सुनेर हामीलाई पनि चित्त दुखिरहेको छ, मनमा भिज्छ। त्यति हुँदा पनि अब यो सरकारले र एमएससीले यो कुराहरूलाई अब सुनाइ चाहिँ भइरहेको छ, तर निर्णय भएको छैन। यो चाहिँ अलिकति यहाँ यो पुरा चाहिँ मिड युएसदेखि लिएर कोलोराडो, एरिजोना, टेक्ससदेखि लिएर वासिङटन, स्याटलसम्मको समस्याहरू एउटै भएको हुनाले यो बेल्टमा यो कामहरू भयो भने स्याटलबाट एकचोटि उडेर बिहान आएर काम भ्याएर बेलुका फर्किने भ्याउँछ। यस्तो किसिमको समस्याहरूलाई चाहिँ एड्रेस गर्नु पनि हाम्रो आवश्यकता एकदमै जरुरी छ। दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैमा म आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। मलाई अत्यन्त हर्ष लागेको छ, खुसी लागेको छ कि म चाहिँ 1992 तिर पहिलोचोटि म आइभीपी प्रोग्राममा म चाहिँ अमेरिका आएको थिएँ। यो कुरा म चाहिँ किन स्मरण गरिरहेका छु भनेपछि त्यो बेला चाहिँ मलाई लाग्छ कि सबै ठाउँको नौतराहरूसँग मैले चाहिँ सम्झनामा राख्न पनि गाह्रो हुन्छ। म बोस्टन, न्युयोर्क, वासिङटन, त्यसपछि मिनिसोटा, ओरेगन, यो अर्केन्सा हुँदै म चाहिँ हवाई भएर हामी चाहिँ फर्केका थियौँ। त्यो बेला अमेरिकामा चाहिँ आउँदाखेरि हाम्रो टिमले चाहिँ न्युयोर्कको केही ठाउँभन्दा बाहेक अन्त चाहिँ नेपालीसँग भेट्न पाएको अवस्थामा थिएन। त्यो बेला चाहिँ अमेरिकामा चाहिँ मलाई 1-2 जना साथीहरूले जो अहिले पनि नेपालमा हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई, हाम्रो 5-6 जनाको टोली थियो, हामीलाई चाहिँ डिनरमा बोलाउनु भएको थियो न्युयोर्कमा। हामीले खाना खाथ्यौँ, उहाँहरूका चाहिँ साँझ बिताएका थियौँ। तर चाहिँ त्यो बेला चाहिँ थिएन। यो बडो खुसीको कुरा हो कि नेपाली समाज, ग्लोबल्ली नेपाली समाजको चाहिँ एक्सपोजर बढिरहेका छ। यो त चाहिँ हामी काम गर्न आयौँ, काम गर्न गयौँ, खाडी गयौँ, अमेरिका आयौँ, इन्डिया गयौँ भन्ने कुराले चाहिँ हाम्रो समाजको कुनै किसिमको लघुताभासलाई अभिव्यक्त गर्दैन कि हाम्रो समाजको एक्सपोजर, हाम्रो समाजको उद्बोधन, हामीभित्रको अन्तर्निहित क्षमताको अभिव्यक्तिकरण पनि चाहिँ यसबाट हुन्छ। अहिले चाहिँ संसारै वर्क कल्चरबाट चाहिँ हिँडिरहेका छ। हरेक मान्छेले पसलमा काम गर्नु परिरहेका छ। हरेक मान्छेको सबभन्दा ठुलो कम्पनी भएका मान्छेहरू पनि हामी देखिरहेका छौँ। उनीहरूले चाहिँ समयभित्र आफ्नो कम्पनीको फाइदा मेन्टेन गर्न सकेनन्। करोडौँ लाखौँ मान्छेहरू सञ्चालन गरिराखेका कम्पनीहरू पनि चाहिँ बेलआउट भएको चाहिँ हामीले चाहिँ देखिराखेका छौँ।
ब्याङ्क्रप्सीमा पुगेको हामी देखिरहेका हुन्छौँ भने यो संसारैमा अहिले चाहिँ कल्चर नै बसी खानेहरूको कल्चर छैन कि गरी खानेहरूको कल्चर छ। त्यसकारण हाम्रा ती दाजुभाइहरू दिदीबहिनीहरू जो मलेसिया गएका छन्, श्रम गरेका छन्, साउदी अरबमा गएका छन्, श्रम गरेका छन्, अन्त पनि गएका छन्। अब अमेरिका आएर त चाहिँ श्रम तपाईँहरूले गरिराख्नु भएको छ, हामी चाहिँ उताबाट चाहिँ हेर्दाखेरि सरस्वती के भनिरहेको हुन्छौँ भने अमेरिकै गएका छन् भनेर। श्रम पनि चाहिँ तपाईँहरूले चाहिँ ठुलो मूल्यमै गरिराख्नु भएको छ भनेर त्यो रूपमै हामीले चाहिँ बुझिराखेका हुन्छौँ उतातिरबाट हेर्दाखेरि। तर यो चाहिँ मलाई लाग्छ कि श्रम सकारात्मक कुरा हो भन्ने कुरा म चाहिँ विनम्रता साथ म आग्रह गर्न चाहन्छु। अब अर्को कुरो महत्त्वपूर्ण कुरा के छ भनेपछि अब तपाईँहरूले चाहिँ जसरी अहिले कुराकानी छलफलका सन्दर्भमा पनि 2-3वटा कुराहरू चाहिँ उठाउनु भएको छ। एउटा त त्यो दोहोरो नागरिकताको कुरा, एकचोटिको नेपाली सधैँको लागि नेपाली भन्ने कुरा तपाईँहरूले उठाउनु भएको छ। तपाईँहरूसँग म चाहिँ विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने तपाईँहरू चाहिँ अपडेटै हुनुहुन्छ। अहिले त चाहिँ यो सञ्चारको कारणले हामी चाहिँ काठमाडौँमा पछि खबर पाउँछौँ, कतिपय कुरा त अमेरिका पहिले पुगिसकेका हुन्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने अहिलेको परिस्थितिमा त तपाईँहरूको भावनाको सशक्त प्रतिनिधित्व संविधान सभाभित्र भइरहेका छ। संविधान सभाभित्र नेपालको बाट बाहिर बसेका नेपालीहरूको मताधिकारको कुरा, उहाँहरूको चाहिँ दोहोरो नागरिकताको कुरा, उहाँहरूले चाहिँ कमाएको ल्याएको रकमको राष्ट्र निर्माणको सन्दर्भमा कसरी अधिकतम प्रयोग गर्न सकिन्छ, हामीसँगका छिमेकी राष्ट्रहरूले त्यसको कसरी प्रयोग गरेका छन्, नेपालको सन्दर्भमा पनि त्यो चाहिँ त्यो प्रक्रियालाई कसरी हामीले पनि अपनाउन सक्दछौँ भन्ने बारेमा गहन छलफल चलिराखेको छ। अहिले हामी चाहिँ संविधान निर्माणको प्रक्रियामा छौँ र हाम्रो खालि एउटा मात्रै चिन्ता हो, सरकारको पनि एउटै मात्रै चिन्ता हो, नेपालबाट बाहिर मान्छे जाने कुरोमा, आफ्नो चाहिँ श्रम बजारमा बेच्ने कुरामा, आफ्नो सिप बजारमा बेच्ने कुरामा, मुलुकभन्दा बाहिर गएर काम गर्ने आत्मविश्वास मान्छेहरूमा पैदा हुने कुरामा चाहिँ कुनै आपत्ति छैन। खालि एउटा कुरा मात्रै के हो भने हाम्रो सिप बाहिर चाहिँ खालि लेबरको रूपमा, श्रमको रूपमा मात्रै जाने, स्किल्ड लेबरको रूपमा हामीले चाहिँ आफ्नो मान्छेलाई, आफ्नो मेन पावरलाई ट्रान्सफर्म गर्न सकेनौँ भने त्यो अत्यन्त सस्तो रूपमा अर्थले चाहिँ प्रयोग गर्न सक्दछ भन्ने मात्रै हाम्रो चाहिँ चिन्ता चासो। त्यसकारण जहाँ पनि स्किल्ड लेबर हाम्रो पुगेको छ, हाम्रो बाहिर गएको लेबरलाई चाहिँ स्किल्ड रूपमा हामीले चाहिँ भोलिको दिनमा लैजान सक्यौँ, प्रयोग गर्न सक्यौँ भने राष्ट्रिय अर्थतन्त्र हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्र जगेर्ना गर्ने सन्दर्भमा पनि यसले चाहिँ ठुलो योगदान पुग्न सक्दछ। त्यसै गरेर नेपालमा एउटा अर्को पनि चाहिँ छलफल र बहस चलिरहेका छ कि कसरी विदेशमा बसेका मान्छेहरूको वास्तवमा यो मताधिकारलाई हामीले सुरक्षित राख्न सक्दछौँ। विदेशमा बसेका मान्छेको मताधिकार दिनुहुन्न भन्ने कुरो चाहिँ कसैले पनि एकदमै ठाडो रूपमा भन्न सक्ने ठाउँ छैन। 30 लाख नेपालीहरू चाहिँ बाहिर बसेका छन्, उनीहरू नेपालको अर्थतन्त्रलाई मजबुत गरिरहेका छन्, अर्थतन्त्रमा चाहिँ योगदान दिइरहेका छन्। 30 लाख मान्छे मात्रै बाहिर बसेका होइनन्, 30 लाख परिवारका प्रतिनिधिहरू हुन्। नेपालको 30 लाख परिवार, अमेरिकामा आएका मान्छेहरू पनि परिवारका परिवार आएका छैनन्, परिवारको 1 सदस्य 2 सदस्य छ, परिवारको ठुलो हिस्सा अहिले पनि चाहिँ नेपालमा बसिआएको छ। त्यसै गरेर अन्त गएका परिवारहरू पनि त्यही रूपमा भएको हुनाले त्यत्रो परिवारसँग चाहिँ अन्तर सम्बन्धित यो कुरोको बारेमा कसैले पनि गैर जिम्मेवार भएर नेपालमा कुरा गरेको छैन र तपाईँहरूको चाहिँ इस्युलाई बडो महत्त्वका साथ नै संविधान सभाभित्र हेरिएको छ। संविधान सभाको छलफलको यो प्रक्रियामा भएको हुनाले यसमा बहस हुन्छ, दुईटै पक्षमा बहस हुन्छ र यसरी बहस हुँदाखेरि कसैले केही पक्ष राख्ला, कसैले केही पक्ष राख्ला, तर चाहिँ निर्णय नभइसकेको अवस्थामा तपाईँहरूले चाहिँ आफ्नो पक्षलाई पनि ज्यादा स्पष्टसम्म राख्ने प्रक्रियालाई अगाडि बढाउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र नेपाली कङ्ग्रेसको सम्पर्क समितिले पार्टी फोरमलाई पनि प्रयोग गरेर आफ्ना चाहिँ यी ओपिनियनहरूलाई, आफ्ना विचारहरूलाई प्रभावकारी किसिमले अगाडि बढाउने किसिमले तपाईँहरू अगाडि जानुहुनेछ भन्ने म विनम्रता साथ आग्रह गर्न चाहन्छु। र हाम्रो चाहिँ वाणिज्य दूत मुद्राले पनि चाहिँ भन्नुभयो, अनरी कन्सुलरजीले पनि भन्नुभयो कि
वास्तवमा यो क्षेत्रमा अमेरिका भनेको एउटा देश पनि हो, एउटा महादेश पनि। यो चाहिँ वास्तवमा एउटा पोलिटिकल इन्टिटीको रूपमा चाहिँ यो देश हो, तर जोग्राफिकल्ली त यो एउटा चाहिँ महादेश हो। त्यसकारण एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि लगभग 8 घन्टाको त चाहिँ यहाँ समयको ग्याप नै छ। हवाई र न्युयोर्कको बिचमा 8 घन्टाको त समयकै फरक छ, 7-8 घन्टाको। भनेपछि त्यसको दूरी यति ज्यादा व्यापक भएको ठाउँमा यहाँ नेपालीहरूको प्रेजेन्स धेरै ज्यादा बढिराखेको सन्दर्भमा सबै नेपालीलाई सुविधा कसरी हुन सक्दछ, उनीहरूको चाहिँ भिसा फेसिलिटिजहरू, पासपोर्ट फेसिलिटिजहरू, अन्य व्यापार उद्योग प्रवर्धनका गतिविधिहरू कसरी हामीले चाहिँ अगाडि बढाउन सक्दछौँ भन्ने बारेमा तपाईँहरूले चाहिँ यहाँबाट पठाएका कुराहरूका बारेमा तपाईँहरूले परराष्ट्र मार्फत यसलाई पठाउनु भयो भने क्याबिनेटभित्र म पनि क्याबिनेट मिनिस्टर भएको नाताले क्याबिनेटभित्र तपाईँहरूको पक्षमा पैरवी गर्ने, तपाईँहरूको पक्षमा बहस गर्ने र त्यो कुरोलाई अगाडि बढाउने सन्दर्भमा म चाहिँ बोल्ने कुरा पनि म वचनबद्धता म तपाईँहरूसँग चाहिँ व्यक्त गर्न चाहन्छु। अब अर्को कुरो के छ, म आग्रह के गर्न चाहन्छु भने हामी अहिले नेपाल चाहिँ यो इतिहासको बडो गम्भीर मोडमा आएको छ, दृष्टिको विचित्र जङ्क्चरमा छ हाम्रो देश। विशेष गरेर एउटा संविधान हामी चाहिँ बनाउन गइरहेका छौँ। एउटा यस्तो संविधान हामी मुलुकमा बनाउन चाहन्छौँ जसले कि हाम्रो लुकेको समाज, हाम्रो एक किसिमको हिडन लुकेको समाजलाई, समाजका विगतका कमी कमजोरी र गाह्रो अप्ठ्यारोहरूलाई पन्छाएर यसको नयाँ स्वरूपमा यसलाई चाहिँ हामी अगाडि लैजान सकौँ, त्यो बाटोमा त्यो दिशामा पहल कदमी गर्ने खालको संविधान हामी चाहिँ बनाउन गइरहेका छौँ। संविधान बन्छ समयमा भन्ने कुराका लागि मूल राजनीतिक दलहरूले निश्चित किसिमका प्रतिबद्धताहरू पनि व्यक्त गरेका छौँ र ती प्रतिबद्धताहरू खाली टेबलमा कुर्सीमा या केही मान्छेहरूले बन्द टेबलमा मात्रै प्रतिबद्धता व्यक्त गरेका होइनन् कि वास्तवमा ती प्रतिबद्धता जनताका समक्ष पनि व्यक्त गरिएका छन्। कहीँ नभएको दोस्रोचोटि संविधान सभाको शान्तिपूर्ण निर्वाचनको अभ्यास नेपालमा गरेको छ र नेपालका राजनीतिक दलहरूले आफ्ना कमी कमजोरीहरूलाई सच्याएर हामी बदलिएर आउन सक्दछौँ, फेरि मिलेर जान सक्दछौँ र कुनै सहमतिको प्रक्रियाबाट मुलुकका विवादित एजेन्डाहरूलाई हामी निश्चित बाटो दिन सक्छौँ, समाधान दिन सक्दछौँ भन्ने कुरालाई चाहिँ सङ्केत गरेर अगाडि बढ्ने हो भने कहिलेकाहीँ यसले चाहिँ दूरकालीन रूपमा, दीर्घकालीन रूपमा कहिलेकाहीँ चाहिँ एक्सिडेन्टहरू पनि चाहिँ आउन सक्छ। त्यस कारण संविधान भनेको सबैलाई समेट्यो। संविधान वास्तवमा संविधान सरकारभित्र भएका शक्तिहरू हामी 2/3 बहुमत भएको सरकार हो नेपाली कङ्ग्रेसको, यो को नेतृत्वमा छ र एमाले र अन्य पार्टीहरू समेत गरेर हामीसँग 2/3 मेजोरिटी छ। 2/3 मेजोरिटी भनेको संविधान सभाको कार्यविधि अनुसार संविधान बहुमतले पारित गर्नका लागि यथेष्ट मतसङ्ख्या हो। तर हामी चाहिरहेका छैनौँ कि हामीले चाहिँ त्यो 2/3 बहुमतले मात्रै संविधान बनाउने कुरामा चाहिँ अड्डिल्यौँ। हामी चाहन्छौँ सरकारमा भएका सत्ताधारी घटक भन्दा बाहेकका शक्तिहरू, विशेष गरेर नेकपा माओवादी, माओवादी, त्यसै गरेर अन्य मधेसवादी दलहरू जति पनि छन् उनीहरूलाई पनि उनीहरूको हार्ट एन्ड माइन्डलाई चाहिँ जितेर उनीहरूलाई पनि समेटेर एउटा सहमतिको दस्तावेज ल्याउँ भनेर हाम्रो कोसिस भइरहेको। हामी त चाहन्छौँ त्यति मात्रै पनि होइन, ती शक्तिहरू जो गएको संविधान सभाको निर्वाचनमा भाग लिएका थिएनन्, उनीहरू बहिष्कार गरेका थिए, नेकपा माओवादी जस्तै अन्य 32-33 दल बनेर चाहिँ उनीहरूले चाहिँ बहिष्कार गरेका थिए, उनीहरूसँग पनि उनीहरूका के हुन् त मुलुकको सम्बन्धमा उनका सरोकारहरू, ती सरोकारका बारेमा टेबलमा बसौँ, अन्तर्क्रिया गरौँ, छलफल गरौँ। आखिर देश हाम्रो हो भन्ने कुरामा कुनै विवाद छैन, यो देश अगाडि बढाउनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन, यो देश अगाडि बढाउने हो भने कुन प्रक्रियाबाट जाने भन्ने कुरामा मात्रै विवाद हो। लक्ष्यका बारेमा विवाद छैन, बाटोको बारेमा विवाद हो भनेपछि लक्ष्यमा पुग्नका लागि बाटो त छोटो बनाउन सक्छौँ, छोटो बाटो सबैले चाहिँ छान्न सक्ने अवस्था आउन सक्दछ। त्यतातिर पनि चाहिँ हामी केन्द्रित भएर अगाडि बढिरहेका हुनाले हाम्रो नेपालभित्र भइरहेको राजनैतिक प्रक्रियाका प्रति यहाँ बसेका बाहिर बसेका नेपाली दाजुभाइहरूले पनि सकारात्मक दृष्टिकोणले हेर्नुपर्ने चाहिँ आवश्यकता मैले चाहिँ देखेको छु।
अर्को आग्रह म के गर्न चाहन्छु भने अब विशेष गरेर यो जनसम्पर्क समिति पनि भएको हुनाले उनलाई त यसमा चाहिँ यथेष्ट मात्रामा कतिपय अन्य दाजुभाइहरू स्वतन्त्र बुद्धिजीवीहरू पनि आउनु भएको होला। अब यो नेपालमा भन्दा चाहिँ मैले यो लस एन्जल्सको कुरा गरेको होइन, यो अमेरिकामा चाहिँ ज्यादा पार्टीभित्र झगडा जस्तो म सुन्छु। अब यो चाहिँ नेपालमा झगडा छैन भने कुरो होइन, तर यति झगडा छैन। त्यहाँ चाहिँ कम झगडा, त्यहाँका मान्छेको नाउँ लिएर यहाँ चाहिँ ज्यादा झगडा, यो चाहिँ त्यति सकारात्मक कुरा होइन। विदेशमा आएको आफ्नै आर्थिक उपार्जन पनि आफैले गर्नुपर्ने श्रम कल्चर श्रम संस्कृतिबाट हुर्केको यो समाजमा बसोबास गरिराखेका मान्छे, यो प्रजातान्त्रिक मूल्य पद्धतिभित्र आबद्ध मुलुकमा बसेका मान्छेहरूले वास्तवमा कहीँ हाम्रो नेपालमा अलिकति हामीले 2022सम्म हामीले चाहिँ अन्डर डेभलपबाट डेभलपिङ नेसनमा विकासशील देशमा जान्छौँ भनेर एउटा कार्यनीति हाम्रो क्याबिनेटले पास गरेको छ। 2022 साल भने त आइहाल्यो, 6-7 वर्ष भित्र हामीले चाहिँ त्यो पास गरिरहेका छौँ। हामी त्यहाँ त्यो कोसिस गरिरहेका छौँ भने एउटा डेभलप्ड नेसनमा, एउटा जहाँ प्रजातान्त्रिक मूल्य पद्धतिहरू अत्यन्त शक्तिशाली छन्, त्यो ठाउँमा बसेका मान्छेहरूले त यो मूल्य पद्धति कहीँनिर नेपाली कङ्ग्रेसभित्र कमी कमजोरी पनि छ, मुलुकको राजनीतिभित्र कमी कमजोरी छ भने पनि यो है यसको समाधान, यो बाटो जानुपर्छ है भनेर बाटो देखाउने, गोरेटो देखाउने काम गर्नुपर्छ। र त्यो काममा तपाईँहरूले चाहिँ यहाँ चाहिँ यो सम्पर्क समितिका साथीहरूले लिड लिनुपर्छ भन्ने मेरो चाहिँ विश्वास हो। अब नेपालमा चाहिँ हामीले चाहिँ मान्छे यसो भिडभाड त्यसै पाइहाल्छौँ, यहाँ चाहिँ एक-एकजना खोज्नुपर्छ भन्ने मलाई थाहा छ। यहाँ साथीहरूले चाहिँ मेहनत गर्नुभएको होला, यसरी एनपी दाइ आउँदै हुनुहुन्छ, एउटा इन्टरेक्सन स्थापित गरौँ, एउटा अन्तर्संवाद स्थापित गरौँ। काठमाडौँको त्यो पनि म पनि 2-3 भूमिकामा छु, म चाहिँ गभर्मेन्टमा पनि छु, म पार्लियामेन्टमा पनि छु, म कन्स्टिट्युएन्सी एसेम्ब्लीमा पनि छु, म पार्टीभित्र पनि छु। र यो 3वटा भूमिकाका सन्दर्भमा हामीहरूको चाहिँ अन्तर्क्रियाले केही हामी आफूलाई अध्यावधिक हामीहरू दुइटै, म पनि तपाईँहरूसँग केही अध्यावधिक गर्न सक्छु, तपाईँहरूलाई पनि केही कुराहरू मैले चाहिँ नेपालको सन्दर्भमा दिन सक्दछु कि भन्ने सन्दर्भमा साथीहरूले एउटा मेहनत गर्नुभएको होला। साथीहरू यत्रो ठुलो सङ्ख्यामा यहाँ चाहिँ काम गरिराखेको, वर्क कल्चरमा हुर्केका, रात दिन काम गर्नुपर्ने साथीहरू, म चाहिँ यहाँको परिस्थितिलाई म बुझ्छु। म पनि चाहिँ 2-4 चोटि यहाँ चाहिँ आइसकेका छु। अब उहाँबाट फोनमा कुरा गर्दाखेरि कहिलेकाहीँ साथीहरू ड्राइभमा छु भन्छ, यहाँ पुगिसकेपछि त तपाईँहरूलाई घुमाउन थाल्यो भने जागिरै जान्छ हाम्रो। अब त्यस कारण यस्तो व्यस्तताको बावजुद यत्रो ज्यादा साथीहरू तपाईँहरू उपस्थित हुनुभएको छ र तपाईँहरू यहाँ आएका मान्छेहरू हाम्रो साँच्चै गहना, हाम्रो प्रोपर्टी हो। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ कुनै पनि किसिमले तपाईँहरूको जुन राष्ट्रिय दृष्टिकोण छ, राष्ट्रिय तपाईँले राष्ट्रलाई प्रवर्धन गर्ने सन्दर्भमा, विकास गर्ने सन्दर्भमा तपाईँको भोलिको दिनमा हुन सक्ने जुन योगदान छ नेपालको सरकारको तर्फबाट म विनम्रता साथ तपाईँहरूलाई भन्न चाहन्छु कि त्यसको चाहिँ हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ, उच्च मूल्याङ्कन गर्छौँ। तपाईँका पीडाहरू, गाह्रा कठिनाइहरू छन्, समाजमा जन्मेपछि धेरै वेदना र पीडाहरू छन्, तपाईँहरूका पीडाहरू पनि छन्। तर यसको अर्थ तपाईँहरू यो नसोच्नुहोला कि नेपालमा बस्ने तपाईँकै सहयात्री साथीको या तपाईँकै एकै पेटका कतिपय दाइभाइहरू उता छन्, कतिपय यता छन्, उनीहरूको पीडा कम छ भन्ने हो। मान्छे चाहिँ संसारमा जन्मेपछि स्ट्रगल गर्नुपर्छ र तपाईँहरूले चाहिँ स्ट्रगलको एउटा अत्यन्त सशक्त रूप तपाईँहरूले आफ्नो प्रतिभाका कारणले पनि अवसर पनि उपयुक्त पाउने किसिमले चाहिँ तपाईँहरूले जुन छान्नु भएको छ त्यसलाई म चाहिँ उच्च सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। र तपाईँहरू नेपाल आएका खण्डमा तपाईँहरूसँग निरन्तर भेटघाट हुने छ। आज चाहिँ मलाई चाहिँ यो विशेष गरेर हाम्रो चाहिँ मदनजी, उहाँ मेरो चाहिँ पुरानो भाइ, उहाँ चाहिँ यहाँको अध्यक्ष भएर निर्वाचित अध्यक्ष भएर उहाँहरूको कार्यकालको पूर्ण सफलताको शुभकामना दिने अवसर मलाई प्राप्त भयो। हाम्रो चाहिँ मुकुन्दजी पुरानो साथी हुनुहुन्छ, मेरो चाहिँ उहाँ कोषाध्यक्ष, म केन्द्रीय सदस्य थिएँ। अब पछि चाहिँ उहाँ अमेरिका लाग्नुभयो, म चाहिँ कञ्चनपुरतिर लागेर म सांसद भएँ। अब उहाँ बिचरा चाहिँ अहिलेसम्म हेरिरहेको। अब त्यसका चाहिँ अब त्यसो भएको हुनाले अब कतिपय साथीभाइहरू, धेरै दुःख पाएका मान्छेहरू पनि मैले चाहिँ अमेरिकामा देखाएँ, धेरै स्ट्रगल। उहाँ नेपालको डेमोक्रेटिक मुभमेन्टका लागि भनेको छ,
पैसा उठाएको छ, अरू सुख दुःखको कुरा गरेको छ। कहीँनिर चाहिँ पहिले राजाले टेक ओभर गर्दाखेरि सारा मान्छेहरू जम्मा भएर युएन बिल्डिङमा चाहिँ कालो झन्डा देखाउन गएका छन्। सबै साथीहरूले चाहिँ काम गरिरहेका छन्। त्यसकारण काम गर्ने, दुःख उठाउने तपाईँहरूले को योगदान चाहिँ नेपालमा बसेका साथीभाइहरूको चाहिँ योगदानभन्दा कुनै पनि हकमा चाहिँ कम छैन। बल्कि त्यहाँका मान्छेहरूले त अलि सीमितै भए पनि कहिलेकाहीँ चाहिँ 10-12 वर्षमा चुनाव भयो भने कोही 10 जना लडेपछि 1 जना जित्छ, उसले त अवसर पाउँछ। तर तपाईँहरूले त अवसरको लागि होइन, सिद्धान्तको लागि गर्नुभएको छ। र म अहिले अघि कसै साथीले भन्नुभएको थियो कि चाहिँ बाढी पीडितदेखि लिएर अन्य पीडितहरूको सन्दर्भमा यहाँबाट रकम जाने गरेको छ, त्यसको सदुपयोगको बारेमा, यथार्थ वस्तुस्थितिका बारेमा सोध्नु भएको छ। म तपाईँहरूसँग विनम्र आग्रह गरेर भन्न चाहन्छु कि प्रधानमन्त्री राहत कोषमा त्यो पैसा तपाईँहरूले जम्मा गरिदिनु भएको खण्डमा त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट वेमा, त्यसलाई चाहिँ लेखा परीक्षण हुन्छ, त्यसको ट्रान्सपेरेन्ट वेमा त्यसको पूर्ण रूपमा सदुपयोग हुनेछ। अब सरकारको प्रधानमन्त्रीको तहमा, प्रधानमन्त्रीकै अध्यक्षतामा गरिएको चाहिँ कोषको सदुपयोग, त्यो पनि बाढीसँग पीडित आघातमा पुगेका मान्छेहरूको बारेमा कुनै शङ्का लिनुपर्ने कुनै कारण छैन। सरकारले आफूले पनि सहयोग गरिरहेका छ। यो राष्ट्रिय आपदा हो, विपदा हो। यो चाहिँ यो विपदासँग लड्नका लागि देशभित्र मात्रै होइन, बाहिरका साथीहरूको सहयोग पनि आवश्यक छ। र तपाईँहरूले दिनुभएको सहयोगको लागि चाहिँ हामी कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छौँ। मलाई चाहिँ यो मित्रवत जुन हामीहरूको सम्मेलनबाट जुन सम्बन्ध स्थापित भएको छ, त्यसको नेपालमा गएर त्यसलाई पुनर्नवीकरण गर्ने मेरो तर्फबाट पनि तपाईँहरूले मलाई अवसर दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र आफ्ना भनाइहरू तपाईँहरूलाई भविष्यमा तपाईँहरूको जीवन सुखमय होस्, तपाईँहरू प्रगतिको बाटोमा जानुहोला र नेपालसँग तपाईँहरूका राखेका अपेक्षाहरू पुरा गर्ने सन्दर्भमा पनि निरन्तर बहस पैरवी मेरो तर्फबाट गर्नेछु भन्ने वचनबद्धताका साथ आफ्ना भनाइहरू समाप्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दाइ, माननीय सिँचाइ मन्त्री महोदय, झगडा होला, यहाँ आएर पनि झगडा गर्छौँ बाँदरहरू भन्नु होला। यहाँ अलिकति आइडेन्टिटी क्राइसिस छ दाइ। हामी उहाँ 10 जना मान्छेको नमस्कार खाएको, यहाँ कसैले पुछ्दैन। हामी त 7-11मा हानेछौँ, उता ग्यास स्टेसनमा गरेका छौँ, लिकर स्टोरमा काम गरेका छौँ। यहाँ हामीले त्यो नमस्ते नपाएको कारणले त्यो नमस्ते खोज्नलाई हामी अलिकति झगडा गरेर यस्तो गरे हौँ। तर मन हाम्रो नेपालमाथि नै छ अझै पनि। अर्को कुरा, सम्पर्क समितिले 2-4वटा कामहरू गरोस् भन्नुभयो दाइले। हामीले 2-3वटा कुराहरू चाहिँ प्लानमा ल्याएको छौँ। हाउ सिटी वर्क्स, सिटीको फङ्सन्स के हो, सिटीले कसरी काम गर्छ, यहाँको सिटीहरूले भनेर चाहिँ त्यसको के छ भने त्योसँग त्यसको सहयोगमा चाहिँ हामीले 2टा कार्यक्रमहरू राखेका छौँ। यो 2-3वटा सिटीहरूसँग सिटीले कसरी फङ्सन गर्छ र सिटीको सकेपछि हामी फेरि काउन्टीमा जान्छौँ। काउन्टीले कसरी फङ्सन गर्छ त्यो पछि हामीले पहुँच भयो भने, हाम्रो पहुँच पुग्यो भने हामी राज्यमा पनि जान्छौँ, स्टेटमा पनि कसरी फङ्सन गर्छ भनेर त्यो चाहिँ हामीले हाम्रो स्ट्राटेजीमा राखेका छौँ। र विभिन्न के छ भने हामीले यहाँ युनाइटेड गर्ने विभिन्न कार्यक्रमहरू आयोजित गरिरहेका छौँ। त्यसको लागि सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ, विभिन्न विचारको साथीहरू हुनुहुन्छ र उहाँहरू सबैको सहयोगले अहिले सम्पर्क समिति यो हाइटमा पुगेछ। त्यसको लागि सबै साथीहरूलाई धन्यवाद दिन्छु। व्यस्तताको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै यहाँलाई धन्यवाद दिँदै, त्यो भएको कारणले यो सभा विसर्जन गर्न चाहन्छु र धन्यवाद।